इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन। अब यसमा चाहिँ हामी एउटा सर्कुलर मोसन चाहिँ मान्छौँ है, एउटा सर्कुलर मोसन मान्छौँ युनिफर्म भेलोसिटीको, ठिक छ? ठिक छ है, एउटा पार्टिकल चाहिँ सर्कुलर मोसनमा हिँडिरहेछ विथ युनिफर्म भेलोसिटी, सपोज भी है, सपोज युनिफर्म भेलोसिटी भीले सपोज मुभ गरिरहेछ, अहिले भी हामी यहाँ नमानौँ, ठिक छ? यतापट्टि चाहिँ हाम्रो के छ, स्क्रिन छ, पर्दा, ठिक छ? यतापट्टि यसरी पर्दा छ र यताबाट हामी चाहिँ लाइट बालेको छौँ, ठिक छ? यसरी लाइट बालेको छौँ, यसरी लाइट बाल्दाखेरि चाहिँ यहाँ के आउँछ, यो पार्टिकलको स्याडो आउँछ, ठिक छ? अहिले यसको स्याडो ठ्याक्क यसको सिधा यहाँ पर्छ है, र यो पार्टिकल यसरी सर्कुलर मोसनमा मुभ गर्दाखेरि के हुन्छ, यो पार्टिकल बिस्तारै यहाँ पुग्दाखेरि स्याडो यहाँ पुग्छ, भनेपछि योभन्दा पर स्याडो जान्छ त जाँदिन है। सपोज यो लाइट चाहिँ यसरी होइन, स्ट्रेट आएको छ, यसरी फोकस लाइट चाहिँ यसरी स्ट्रेट आएको छ है, त्यो कुरा चाहिँ बुझौँ, फेरि यहाँ मिस्टेक हुनसक्छ। लाइट चाहिँ यसरी प्यारल्ली फोकस आएको छ स्ट्रेट, ठिक छ? यो चाहिँ लाइट हो है, यहाँ चाहिँ के बनिरहेछ, स्याडो बनिरहेछ, ठिक छ? यसको स्याडो यहाँ बनो, यसको स्याडो ट्याक्क पार्टिकल यहाँ हुँदाखेरि चाहिँ स्याडो यहाँ बनिरहेछ है, त्यस्तै पार्टिकल यहाँ पुग्यो भने, अब फेरि यहाँ पुग्यो भने पनि स्याडो यहीँ बन्ने भयो है, ठिक छ? यहाँ पुग्यो भने स्याडो यहाँ बन्ने भयो, त्यस्तै यहाँ पुग्यो भने पनि स्याडो त्यही हुने भयो, यो भयो स्याडो, ठिक छ? अब यसमा के कुरा बुझौँ भन्दाखेरि, पार्टिकल यसरी यहाँ पुग्छ, यसरी यहाँ पुग्छ, यसरी है, र हाम्रो स्याडो पनि यसरी यहाँ पुग्छ, ठिक छ? यहाँ पुगेपछि फेरि पार्टिकल यसरी यसरी हुँदै फेरि यतातिर आउँछ, हाम्रो स्याडो पनि यसरी हुँदै यसरी आउँछ, ठिक छ? ठिक छ है, भनेपछि पार्टिकल यहाँ पुग्यो भने स्याडो यहाँ पुग्छ यसरी, त्यसपछि यो स्याडोहरू यहाँसम्म जान्छ, पार्टिकल यहाँ पुग्दासम्म यसरी, यसरी पार्टिकल यहाँ पुग्दासम्म स्याडो यहाँसम्म जाने भयो, मुभ गरेर स्याडो मुभ गर्ने भयो है, र फेरि पार्टिकल यसरी मुभ यसरी जाँदाखेरि फेरि यो के भयो, अब स्याडो यसरी मुभ गरेर जाने भयो, ठिक छ? भनेपछि यो एउटा स्याडोको के भयो, टु एन्ड फ्रो मोसन भयो है, टु एन्ड फ्रो मोसन भयो स्याडोको, यो सर्कुलर मोसनमा पार्टिकल हिँड्दाखेरि त्यसको स्याडोको के भयो, टु एन्ड फ्रो मोसन भयो। अब त्यो स्याडोको मोसनलाई हामी यहाँ एनालाइसिस गर्छौँ है, स्याडो कसरी मुभ गरिरहेछ है, त्यो एनालाइसिस गर्छौँ र त्यो मोसन चाहिँ सिम्पल हार्मोनिक मोसन हो कि होइन भनेर चेक पनि गर्छौँ, ठिक छ? सिम्पल हार्मोनिक मोसन हो कि होइन भनेर हामी टेस्ट पनि गर्छौँ, ठिक छ? यो के भयो त हाम्रो स्याडो टु एन्ड फ्रो मोसन भयो, ओसिलेटरी मोसन त भयो है, ओसिलेटरी मोसन, सबै ओसिलेटरी मोसन के हुँदैनन्, सिम्पल हार्मोनिक मोसन हुँदैनन् है। अहिले चाहिँ हामी यहाँ टेस्ट गर्न लगाएको छौँ। अब चाहिँ टेस्ट गर्नको लागि हामी सुरुमा के यहाँ मान्छौँ भन्दाखेरि, यसरी डायमिटर बनाउँ है, यसरी डायमिटर बनाएँ, ठिक छ? पार्टिकल यहाँ हुँदाखेरि स्याडोमा कहाँ हुन्छ, स्याडोको पोजिसन लगभग यो हुन्छ है, यसरी स्याडोको पोजिसन यो हुन्छ, स्याडो आफ्नो मेन पोजिसनबाट कहाँ कति टाढा हुन्छ, यो डिस्टेन्स टाढा हुन्छ, ठिक छ? ठिक छ है, यो डिस्टेन्स टाढा हुन्छ आफ्नो मेन पोजिसनदेखि है, भनेपछि यो डिस्टेन्सलाई हामी वाई भनौँ, ठिक छ, वाई भनौँ, र यो वाई चाहिँ हामी निकालौँ, वाईलाई हामी कसरी लेख्न सक्छौँ, वाई इज इक्वल टु यहाँ चाहिँ हामी एङ्गल बनाउँ टिटा है, यो टिटा एङ्गल भएपछि यहाँ यसरी हामी ट्रेङ्गल बनाउन सक्छौँ, यसको ट्रेङ्गल बनाएपछि यसरी है, यहाँबाट यसरी ट्रेङ्गल बन्छ, ठिक छ, यो पार्टिकल यहाँ छ भने यसरी ट्रेङ्गल बन्छ हाम्रो, भनेपछि यो चाहिँ हाम्रो के भयो, यो वाई भयो है, यो भनेको हाम्रो रेडियस भयो, रेडियसलाई हामी ए लेख्छौँ है, रेडियसलाई हामी ए लेख्छौँ, त्यो एम्प्लिच्युड भन्नको लागि हो, एम्प्लिच्युड भनेको अहिले चाहिँ हामी अहिले त्यसको कुरा गर्छौँ है, पार्टिकल सपोज मुभ गरेर कहाँ पुग्यो, यहाँ पुग्यो है, भनेपछि हाम्रो चाहिँ यहाँ भनेको वाई इजकल टु के हुन्छ, यहाँ यसरी पार्टिकल मुभ गरेर, यसरी पार्टिकल मुभ गरेर चाहिँ यहाँ पुग्यो भने हाम्रो वाई भनेको के हुन्छ, म्याक्सिमम हुन्छ है, वाई भनेको हाम्रो स्याडोको मिन पोजिसनबाट कति डिस्प्लेसमेन्ट छ है,
स्याडो जुन यहाँ मुभ गरिरहेछ हाम्रो यता है, स्याडो यसरी यहाँदेखि यसरी जान्छ, फेरि यसरी फर्केर आउँछ, ठिक छ? फेरि के हुन्छ, फेरि यसरी जान्छ, फेरि यसरी फर्केर आउँछ, ठिक छ? स्याडोको मोसन यसरी छ है। भनेपछि यो हाम्रो मेन पोजिसन भएपछि, यो मेन पोजिसन भएपछि यो म्याक्सिमम् डिस्टेन्स है, यसलाई हामी एम्प्लिच्युड भन्छौँ, ठिक छ? पार्टिकलको ओसिलेटरी मोसनमा मेन पोजिसनदेखि एक्सट्रिम पोजिसनको डिस्टेन्सलाई हामी एम्प्लिच्युड भन्छौँ है। के भन्छौँ? एम्प्लिच्युड भन्छौँ। र यो एम्प्लिच्युड भनेको के हो? म्याक्सिमम् डिस्प्लेसमेन्ट अफ द पार्टिकल फ्रम द मेन पोजिसन है। मेन पोजिसनबाट पार्टिकल म्याक्सिमम् डिस्टेन्स कति पर हुनसक्छ, त्यो चाहिँ हाम्रो एम्प्लिच्युड हो, ठिक छ? ठिक छ है। भनेपछि यो भनेको एम्प्लिच्युड भनेको के हुने रहेछ? रेडियस नै सँग बराबर हुने रहेछ है। म्याक्सिमम् डिस्प्लेसमेन्ट वाई म्याक्स के हुने रहेछ त हाम्रो? रेडियससित बराबर हुने रहेछ। कुन सर्कलको रेडियस? अहिले चाहिँ यो सर्कलको रेडियस भनेको आर छ भने हामी आरलाई के लेख्न सक्यौँ त? ए लेख्न सक्यौँ है। आरलाई के लेख्न सक्यौँ? ए लेख्न सक्यौँ। ए भनेको के हो? एम्प्लिच्युड कुन मोसनको? ओसिलेटरी मोसनको। यो मोसनको मेनदेखि एक्सट्रिम पोजिसनसम्मको डिस्प्लेसमेन्ट हो एम्प्लिच्युड है। त्यही भएर हामीले यहाँ रेडियस आरको टर्ममा नलेखेर एको टर्ममा लेखेछौँ। किन? किनभने हामी सबै कुरा यसको पत्ता लगाउन गइरहेको छौँ है। त्यही भएर यसको भेरिएबल हामी धेरैजसो राख्छौँ है। ओसिलेटरी मोसनको भेरिएबलहरू हामी राख्छौँ है। ओसिलेटरी मोसन हामी ओसिलेटरी मोसनको लागि हामी गर्न गइरहेको छौँ, सर्कुलर मोसनको लागि हामी गर्न गइरहेको छैनौँ, ठिक छ? अब हाम्रो वाई इजकल टु के भयो? वाई इजकल टु यहाँ चाहिँ साइन टिटा इजकल टु के हुन्छ? साइन टिटा इजकल टु वाई बाई ए हुन्छ कि हुँदैन? हुन्छ है। भनेपछि वाई इजकल टु ए साइन टिटा भयो कि भएन? भयो है। वाई इजकल टु के भयो? ए साइन टिटा भयो, ठिक छ? अब टिटा भनेको के हुन्छ? टिटा इजकल टु ओमेगा टी है। किन? ओमेगा भनेको हाम्रो कुन एङ्गुलर भेलोसिटीले हिँडिरहेछ? यो सपोज एङ्गुलर भेलोसिटी ओमेगाले हिँडिरहेछ भने हाम्रो एङ्गुलर भेलोसिटी कन्स्ट्यान्ट छ भनेर मानिसकेका छौँ, युनिफर्म भेलोसिटीले हिँडिरहेछ भनेर मानिसकेको छौँ। हामी कुनै पार्टिकल सर्कुलर मोसनमा युनिफर्म भेलोसिटीले हिँडिरहेछ भनेर हामी एज्युम गरिसकेका छौँ है। भनेपछि ओमेगा चाहिँ कन्स्ट्यान्ट हो, ठिक छ? ओमेगा इजकल टु के हो? डिटिटा बाई डिटी, अथवा हामी कति एङ्गल कभर गर्यो कति टाइममा है। भनेपछि टिटा इजकल टु हामी के लेख्न सक्छौँ? ओमेगा टी लेख्न सक्छौँ, ठिक छ? ठिक छ है। र यहाँ टी भनेको के हो? सिन्स टिटा भनेको हाम्रो मेन पोजिसन देखियो, यो भनेको हाम्रो मेन पोजिसन यता मानिसकेछौँ है। मेन पोजिसनको कुन हो? यो है लाइन, मेन पोजिसनको लाइन यो हाम्रो यसरी है। र यो मेन पोजिसनबाट चाहिँ एङ्गल पनि मेन पोजिसनबाट हामी टिटा लिएको छौँ यहाँ है। मेन पोजिसनबाट टिटा लिएपछि टाइम पनि के हुन पऱ्यो? मेन पोजिसनबाट टाइम हुन पऱ्यो, ठिक छ? हाम्रो यो टाइम भनेको के हो? मेन पोजिसनबाट लिएको टाइम हो है। सपोज मेन पोजिसनबाट चाहिँ हाम्रो मोसन स्टार्ट भयो, मेन पोजिसनमा टाइम इजकल टु जिरो थियो र यहाँबाट हाम्रो स्टार्ट भयो है, त्यो भएपछि बल्ल हाम्रो टिटा इजकल टु ओमेगा टी भयो है। अब हामी के लेख्न सक्छौँ यहाँ? वाई इजकल टु, वाई इजकल टु के लेख्न सक्छौँ? वाई इजकल टु ए साइन टिटाको ठाउँमा ओमेगा टी लेख्न सक्छौँ है। यो के आयो हाम्रो? डिस्प्लेसमेन्ट आयो के को? स्याडोको है। स्याडो यता छ, स्याडो है, स्याडोको डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन है। स्याडोको डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन, त्यो चाहिँ हाम्रो यो टु एन्ड फ्रो मोसनको हाम्रो डिस्प्लेसमेन्ट भयो, ठिक छ? एक्सप्लेन गर्ने हो है, स्याडोको पोजिसन फ्रम द मेन पोजिसन भन्न नि पाइयो है। र यहाँ हामी अलिकति मेटामिनरीहरू है धेरै यहाँ रफ देखियो, ठिक छ? यहाँ अलिकति मेटाउँ, क्लियर गरौँ, ठिक छ है। भनेपछि हाम्रो चाहिँ यहाँ के छ? ओसिलेटरी मोसन छ। यो ओसिलेटरी मोसनको हामी मोसनलाई हामी डिस्प्लेसमेन्ट कति, भेलोसिटी कति, एक्सिलरेसन कति, त्यो निकाल्छौँ है। हामी सर्कुलर मोसनसित केही ताल्लुक छैन अहिले, ठिक छ?
सर्कुलर मोसनसित हामी केही तालुक छैन, हामी सबै कुरा के को पत्ता लगाउँदै छौँ, ओसिलेटरी मोसनको पत्ता लगाउँदै छौँ। र हामी लास्टमा चेक गर्छौँ ओसिलेटरी मोसन चाहिँ सिम्पल हार्मोनिक मोसन हो कि होइन भनेर, है यहाँ चाहिँ हामी चेक गर्छौँ। भनेपछि हाम्रो वाई इजकल टु के आयो, ए साइन ओमेगा टी आयो है। भनेपछि हाम्रो चाहिँ टिटा इजकल टु 90 डिग्री भयो भने है पार्टिकल चाहिँ टिटा इजकल टु 90 डिग्री भयो, पार्टिकल कहाँ पुग्यो, यहाँ पुग्यो है, पार्टिकल कहाँ पुग्यो, यहाँ पुग्यो है, यहाँबाट चाहिँ यसरी पार्टिकल यहाँ पुग्यो सपोज भने हाम्रो के भयो, स्याडो कहाँदेखि कहाँ पुग्यो, स्याडो यहाँदेखि यहाँ पुग्यो, ठिक छ, यहाँ पुग्यो है। भनेपछि यतिखेर चाहिँ हाम्रो के भयो, डिस्प्लेसमेन्ट फ्रम द मेन पोजिसन, वाई इजकल टु के भयो हाम्रो यतिखेर, वाई इजकल टु के भयो, वाई इजकल टु ए साइन टिटाको ठाउँमा टिटा इजकल टु ओमेगा टी है, ओमेगा टीको ठाउँमा हामी 90 डिग्री राखौँ, साइन 90 भनेको के आयो, 1 आयो, ठिक छ। वाई इजकल टु के हुने रहेछ, ए हुने रहेछ, र यसलाई के भनिन्छ, म्याक्सिमम भनिन्छ है, वाई म्याक्स, म्याक्सिमम कतिखेर हुन्छ, वाई वाई इजकल टु ए साइन ओमेगा टी छ यो है, यो भ्यालु कतिखेर म्याक्सिमम हुन्छ, ओमेगा टी 90 भयो भने चाहिँ म्याक्सिमम हुन्छ है। भनेपछि म्याक्सिमम भ्यालु कति हुँदो रहेछ त वाईको, वाई इजकल टु ए है, वाई इजकल टु ए, एलाई हामी भन्छौँ एम्प्लिच्युड है, है द म्याक्सिमम भ्यालु अफ डिस्प्लेसमेन्ट अफ पार्टिकल फ्रम द मेन मेन पोजिसन इन एन ओसिलेटरी मोसन इज कल्ड एम्प्लिच्युड भन्छ है, ठिक छ यहाँसम्म, ठिक छ है। अब वेन टिटा इजकल टु जिरो, टिटा चाहिँ जिरो भयो भने है, टिटा अथवा ओमेगा टी भनौँ, ओमेगा टी इजकल टु जिरो भयो भने हाम्रो वाई कति हुन्छ, वाई इजकल टु ए साइन जिरो इजकल टु जिरो हुँदो रहेछ है। भनेपछि हाम्रो डिस्प्लेसमेन्ट के हुँदो रहेछ, जिरो फ्रम द मेन पोजिसन, पार्टिकल के हुन्छ, मेन पोजिसनमै हुन्छ है, ठिक छ यहाँसम्म, ठिक छ है। अब हामी भेलोसिटी गर्छौँ, भनेपछि के को भेलोसिटी त, हाम्रो यो ओसिलेटोरी मोसनमा जुन पार्टिकल, यो पार्टिकलको स्याडो छ है, स्याडोको जुन मोसन छ त्यसको भेलोसिटी हामी यहाँ पत्ता लगाउँछौँ, ठिक छ। भनेपछि भेलोसिटी भनेको के हो, चेन्ज इन वाई, वाई भनेको के हो, डिस्प्लेसमेन्ट, यहाँ स्याडो कसरी चेन्ज भइरह, स्याडोको डिस्प्लेसमेन्ट, ठिक छ, स्याडो यहाँ थियो र यहाँ पुग्यो होइन, कसरी चेन्ज भयो त त्यसको स्याडोको है, स्याडोको भेलोसिटी भनौँ न एक किसिमले है, स्याडोको भेलोसिटी, स्याडोको भेलोसिटी हाम्रो अब निकालौँ, वाई इजकल टु ए भी इजकल टु के हुन्छ, डिवाई रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट अफ द स्याडो विथ रेस्पेक्ट टु टाइम है, यो चाहिँ हाम्रो स्याडोको भेलोसिटी भयो। भनेपछि डिवाई बाई डिटी भनेको डी है ए साइन ओमेगा टी डिभाइड बाई डिटी भयो, ठिक छ। हाम्रो ए भनेको के हो, कन्सट्यान्ट हो है, एम्प्लिच्युड हो, त्यो कन्सट्यान्ट हो, बाहिर निस्क्यो, डेरिभेटिभ कसको गर्नु पऱ्यो, अब साइन ओमेगा टीको डेरिभेटिभ गर्नु पऱ्यो विथ रेस्पेक्ट टु टाइम, ठिक छ यहाँसम्म, ठिक छ है। भनेपछि ए आयो डी साइन ओमेगा टी बाई डिटी भनेको के भयो, हाम्रो कस ओमेगा टी भयो, साइनको डेरिभेटिभ कस भयो। अब हामी के को रेस्पेक्टमा डेरिभेटिभ गरेको छौँ, टीको रेस्पेक्टमा, तर हाम्रो यहाँभित्र के छ, ओमेगा टी छ है, भनेपछि फेरि हामीले के गर्नु पऱ्यो, साइनको डेरिभेटिभ गऱ्यौँ त्यसपछि यहाँ चाहिँ चेन रुल लाउनुपर्छ है, डेरिभेटिभ पढेछ कि पढे छैन है, डेरिभेटिभ पढेपछि मात्रै हामी फिजिक्सको धेरै कुराहरू गर्न सक्छौँ, डेरिभेटिभ र इन्टिग्रेसन एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा हुन् है, त्यही भएर अहिले डेरिभेटिभ इन्टिग्रेसन पढेको छैन भने पछि डेरिभेटिभ इन्टिग्रेसन पढेपछि फेरि यो कुराहरू हेर्नुपर्छ, बल्ल सबै कुराहरू बुझिँदै जान्छ है। यहाँ डेरिभेटिभको मिनिङ है के हो होइन, र इन्टिग्रेसन सबैको नलेज भइसके पछाडि बल्ल यो कुराहरू बुझ्छ है। भनेपछि यहाँ चेन रुल लाउनुपर्छ, पहिला मैले साइन ओमेगा टीको डेरिभेटिभ ओमेगा टीकै रेस्पेक्टमा गर्दाखेरि बल्ल मेरो के आउँछ, कस ओमेगा टी आउँछ, ठिक छ। मैले साइन ओमेगा टीको डेरिभेटिभ ओमेगा टीकै रेस्पेक्टमा गर्नुपर्छ र फेरि मैले यसरी ओमेगा टी बाई डिटी, ठिक छ, ठिक छ है। भनेपछि मैले यो चेन रुल लगाएको हो, यो भनेको मैले साइन ओमेगा टीलाई
सीधै टी को रेस्पेक्टमा डेरिगेटिव गर्नु भनेको साइन ओमेगा टी लाई सीधै टी को रेस्पेक्टमा डेरिवेटिव गर्नु भनेको के हो पहिला ओमेगा टी को रेस्पेक्टमा डेरिवेटिव गर्नु फेरि यो ओमेगा टी लाई फेरि टी को रेस्पेक्टमा डेरिवेटिव गर्नुपर्छ चेन रुल लगाएको है ठीक छ यहाँ ठीक छ है यो डेरिवेटिभको चेन रुल हो ठीक छ भनेपछि मैले साइन ओमेगा टी को के ओमेगा टी रेस्पेक्टमा गरे भने कस ओमेगा टी आउँछ ठीक छ यहाँसम्म ठीक छ ओमेगा टी को डेरिवेटिव विथ रेस्पेक्ट टु टी गरे भने के आउँछ ओमेगा कन्स्ट्यान्ट हुन्छ है ओमेगा इज कन्स्ट्यान्ट ओमेगा बाहिर लेख्ने डिटी बाई डिटी इजकल टु वान हुन्छ ठिक छ टाइमको डेरिभेटिभ विथ रेस्पेक्ट टु टाइम वान भयो है भनेपछि के आयो ओमेगा कस ओमेगा टी आयो यहाँबाट के आयो ओमेगा मात्रै आयो ठिक छ यहाँसम्म ठिक छ है भनेपछि हाम्रो भेलोसिटी के हुने रहेछ भेलोसिटी अफ द स्याडो भनौँ न है भेलोसिटी अफ द स्याडो इज ए कस ओमेगा टी ओमेगा है र यसको म्याक्सिमम भेलोसिटी निकालौँ र मिनिमम भेलोसिटी किन किनभनेदेखि यो ए भनेको कन्स्ट्यान्ट छ र ओमेगा भनेको कन्स्ट्यान्ट छ तर यो चाहिँ हाम्रो भेरिएबल भयो के को टाइमको रेस्पेक्टमा भेरिएबल भयो है भेलोसिटी चाहिँ हाम्रो ए र ओमेगा त कन्स्ट्यान्ट भयो है भेलोसिटी हाम्रो कन्स्ट्यान्ट छैन भनेर बुझ्नु पऱ्यो है यहाँ भेलोसिटी इज नट कन्स्ट्यान्ट भेलोसिटी इज डिपेन्डेन्ट अन कस ओमेगा टी फङ्सन है टाइम जसरी चेन्ज हुन्छ यो फङ्सन पनि त्यसरी नै भ्यालु चेन्ज गर्छ आफ्नो ठिक छ कस ओमेगा टीले टाइम जसरी चेन्ज हुन्छ टाइम एउटा इनपुट हो है कस ओमेगा टी एउटा आउटपुट हो है कस ओमेगा टीले आफ्नो भ्यालु टाइम अनुसार चेन्ज गर्छ र त्यही अनुसार हाम्रो भ्यालुसिटी चेन्ज हुन्छ भनेपछि भ्यालुसिटी कन्स्ट्यान्ट रहेनछ भनेर बुझ्नु पऱ्यो है भ्यालुसिटी कन्स्ट्यान्ट रहेनछ भनेर बुझ्नु पऱ्यो भनेपछि हाम्रो ओसिलेटरी मोसनमा है यहाँ चाहिँ हाम्रो जुन ओसिलेटरी मोसन छ यहाँ चाहिँ भ्यालुसिटी कन्स्ट्यान्ट छैन भनेर एउटा कुरा बुझ्नु पऱ्यो यो स्याडोको ओसिलेटरी मोसन के छैन कन्स्ट्यान्ट छैन भनेर बुझ्नु पऱ्यो अब हामी कन्स्ट्यान्ट छैन भनेपछि त पक्कै पनि एक्सिलरेट भइरहेछ त्यो एक्सिलरेसन हामी निकाल्छौँ है त्यो एक्सिलरेसन हामी निकाल्छौँ यहाँ अब यो भेलोसिटी म्याक्सिमम् र भेलोसिटी मिनिमम निकालिदिउँ भेलोसिटी म्याक्सिमम् कतिखेर हुन्छ कस ओमेगा टीको भ्यालु जब म्याक्सिमम् हुन्छ है कस ओमेगा टीको म्याक्सिमम् भ्यालु भनेको वान हो यहाँ बुझिन्छ बुझिन्छ है कस ओमेगा टीको म्याक्सिमम् भ्यालु वान हो भनेपछि भी इजकल टु ए ओमेगा त्यो कतिखेर वान हुन्छ 90 डिग्री हुँदाखेरि ओमेगा टी इजकल टु 90 डिग्री हुँदाखेरि हाम्रो के हुँदो रहेछ त कस ओमेगा टी होइन ओमेगा टी जिरो हुँदाखेरि चाहिँ हाम्रो कसको म्याक्सिमम् भ्यालु आउँछ वान है वेन ओमेगा टी इजकल टु जिरो कस ओमेगा टी इजकल टु वान र यो म्याक्सिमम् भ्यालु हो कसको कस फङ्सनको म्याक्सिमम् भ्यालु वान हो ठिक छ भनेपछि त म्याक्सिमम् भ्यालुसिटी कति आयो हाम्रो ए ओमेगा आयो ए भनेको एम्प्लिच्युड ओमेगा भनेको के हो त फेरि ओमेगा भनेको फेरि हाम्रो सर्कुलर मोसनको भ्यालुसिटी हो है एङ्गुलर भ्यालुसिटी हो यहाँ सर्कुलर मोसन ठिक छ यहाँसम्म ठिक छ है भनेपछि अब मिनिमम भ्यालुसिटी निकालौँ त हाम्रो मिनिमम भ्यालुसिटी चाहिँ कसको जिरो हुन्छ फेरि माइनस वान हुन्छ भनेर भन्न सकिन्छ एक किसिमले होइन तर यहाँ चाहिँ भ्यालुसिटी चाहिँ त्यतिखेर नेगेटिभमा आउँछ माइनस वान राख्दाखेरि नेगेटिभमा आउँछ एउटा सम क्वान्टिटी आउँछ यहाँ नेगेटिभले मात्र डिरेक्सनको कुरा गर्छ है नेगेटिभले के गर्छ डिरेक्सनको भेलोसिटीको डिरेक्सनको कुरा गर्छ है यहाँ भेलोसिटी यता पनि जान सक्छ किनभने यतातिर डिरेक्सन भयो भने होइन र फेरि यता पनि हुनसक्छ भेलोसिटीको डिरेक्सन है भनेपछि एउटालाई पोजिटिभ मानियो भने अर्कोलाई नेगेटिभ मान्नु पऱ्यो एउटा डिरेक्सनलाई पोजिटिभ मानियो भने अर्को डिरेक्सन के भयो त्यसको तुलनामा नेगेटिभ भयो है भनेपछि भेलोसिटी चाहिँ मिनिमम भनेको हामी चाहिँ जिरो मान्छौँ है यहाँ फेरि कसको मिनिमम भ्यालु माइनस वान हो भनेर त्यस्तो गर्ने होइन है भेलोसिटी मिनिमम भनेको कस ओमेगा टी हामी ओमेगा टीको भ्यालु 90 राख्छौँ ओमेगा टी इजकल टु 90 राख्दाखेरि 90 डिग्री राख्दाखेरि कस ओमेगा टीको भ्यालु चाहिँ हाम्रो जिरो आउँछ र हाम्रो भेलोसिटी मिनिमम इजकल टु
ए ओमेगा जीरो हुन्छ है, ए ओमेगा जीरो इज इक्वल टू जीरो, यो चाहिँ हाम्रो के भयो मिनिमम भेलोसिटी भयो। ठिक छ, ठिक छ है। भेलोसिटीको म्याग्निच्युड आउने बित्तिकै है, म्याग्निच्युडमा म्याक्सिमम भनेको ए ओमेगा हो है, डिरेक्सन फरक फरक हुनसक्छ है, माइनस ए ओमेगा र ए ओमेगा भनेको दुइटै म्याक्सिमम भेलोसिटी हुन्, तर एकअर्काको डिरेक्सन फरक फरक हो है, एकअर्कासित अपोजिट डिरेक्सनमा हुन् है। त्यो कतिखेर हुन्छ भन्दाखेरि अब म्याक्सिमम भेलोसिटी हाम्रो चाहिँ ओमेगा टी जिरो हुँदाखेरि, भनेको ओमेगा टी जिरो भयो भने स्याडो कहाँ हुन्छ मेन पोजिसनमा हुन्छ है, ओमेगा टी भनेको के हो यो टिटा हो है, टिटा जिरो भयो भने है यहाँ हेरौँ त, टिटा इजकल टु जिरो भयो भने के हुन्छ पार्टिकल मेन पोजिसनमा हुन्छ, भनेपछि मेन पोजिसनमा चाहिँ त्यसको भेलोसिटी के हुँदो रहेछ म्याक्सिमम हुँदो रहेछ है। मोसन यहाँबाट स्टार्ट भयो भनेर नगर्ने है, मोसन कहाँबाट स्टार्ट भयो यहाँबाट स्टार्ट भयो भनेर गर्ने है, फेरि यहाँबाट मोसन स्टार्ट भयो यहाँबाट भेलोसिटी जिरो हुनुपर्छ भनेर त्यो कहिले पनि नसोच्ने है। पार्टिकललाई यहाँबाट राखेपछि है, यहाँ चाहिँ अहिले सर्कुलर मोसन भयो, पेन्डुलममा चाहिँ मैले ठ्याक्क देखाउन सक्थेँ है, पेन्डुलममा कस्तो हुन्छ भन्दाखेरि यसरी भयो भने पेन्डुलमलाई कहाँबाट छोड्दाखेरि यो मोसनमा आउँछ, कहाँबाट स्टार्ट गर्नुपर्छ यसरी एउटा एक्स्ट्रिम पोजिसनबाट स्टार्ट गर्नुपर्छ है, एउटा एक्स्ट्रिम पोजिसनमा लगाएर छोडिदिएपछि यसरी यो मोसनमा आउँछ यसरी। ठिक छ, भनेपछि भेलोसिटी म्याक्सिमम कहाँ हुन्छ मेन पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ है, त्यो कुरा बुझौँ। अहिले चाहिँ हामी यहाँ के नबुझौँ भन्दाखेरि हाम्रो मोसन मेन पोजिसनबाट स्टार्ट भएको हो, त्यही भएर हाम्रो मेन पोजिसनमा भेलोसिटी जिरोबाट स्टार्ट भएको हुनुपर्छ भनेर त्यो कहिले पनि नबुझौँ है। भनेपछि हाम्रो भेलोसिटी कहाँ म्याक्सिमम हुँदो रहेछ मेन पोजिसनमा म्याक्सिमम हुँदो रहेछ, मेन पोजिसनमा जस्तै उतातिर गइरहेछ भने यो भेलोसिटी भयो डिरेक्सन है, उताबाट यतातिर आइरहेछ भने है, यताबाट चाहिँ यतातिर आइरहेछ भने भेलोसिटीको डिरेक्सन के भयो यतातिर भयो है, र यताबाट उता गइरहेछ भने भेलोसिटीको डिरेक्सन यता भयो है। भनेपछि म्याग्निच्युडमा सधैँ बराबर है, ए ओमेगा र ए ओमेगा होइन, उतातिर गइरहेछ भने पनि र यतातिर आइरहेछ भने पनि है, यतातिर फर्किरहेछ भने पनि हाम्रो म्याग्निच्युडमा चाहिँ ए ओमेगा नै भयो, र उतातिर गइरहेछ भने पनि हाम्रो म्याग्निच्युडमा ए ओमेगा नै भयो है, ए ओमेगा नै भयो। ठिक छ, ठिक छ है। तर हाम्रो एकअर्काको के छ डिरेक्सन जस्ट अपोजिट छ, भनेपछि एकअर्काको उसमा चाहिँ एउटालाई ए ओमेगा लेख्ने भने अर्कोलाई माइनस ए ओमेगा लेख्नुपर्छ है, डिरेक्सन चाहिँ जस्ट अपोजिट भएको भएर चाहिँ प्लस माइनस त्यसरी भएको। र मिनिमम भेलोसिटी कहाँ हुन्छ त एक्स्ट्रिम पोजिसनमा हुन्छ है, वेन टिटा इज इक्वल टु 90 डिग्री भयो भने के हुन्छ हाम्रो भेलोसिटी मिनिमम हुन्छ, टिटा 90 डिग्री भयो भने पार्टिकल कहाँ पुग्छ एक्स्ट्रिम पोजिसनमा पुग्छ, यो पोजिसन यो पोजिसनहरूमा पुग्छ है, यो पोजिसनमा पुग्दाखेरि पार्टिकलको अथवा यो स्याडोको भेलोसिटी जिरो हुन पुग्छ है, स्याडोको भेलोसिटी जिरो हुन पुग्छ, यहाँ पनि स्याडोको भेलोसिटी जिरो हुन पुग्छ है, त्यो कुरा बुझौँ है। हाम्रो चाहिँ यसरी यताबाट आइरहेछ भने, यसरी पार्टिकल अथवा स्याडो आइरहेछ भने भेलोसिटी घट्दै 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 आउँछ, घट्दै घट्दै आउँछ, यहाँ जिरो हुन्छ, जिरो भन्छ, अनि त्यसपछि त्यसको डिरेक्सन चेन्ज भएर फेरि यसरी बढ्दै बढ्दै जान्छ, किन जहिलेसुकै फोर्स यो डिरेक्सनमा लगाइरहेको छ है, यो डिरेक्सन लगाइरहेको छ, र यतापट्टि के हुन्छ जहिलेसुकै फोर्स यो डिरेक्सनमा लगाइरहेको छ भनेर बुझ्नु पर्यो है। अहिले त फोर्स सोर्स यहाँ हामी देखाएनौँ है, किनभने हामी चेक गर्न गइरहेको छौँ के वेदर इट इज सिम्पल हार्मोनिक मोसन अर नट भनेर हामी चेक गर्न गइरहेको छौँ, त्यही भएर हामी अहिले फोर्स सोर्स नदेखाउँ, हामी के देखाउँ यसको भेलोसिटी के भइरहेछ त मेन पोजिसनमा चाहिँ म्याक्सिमम छ, यसरी घट्दै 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 एक्सट्रिम पोजिसनमा पुग्दाखेरि जिरो भयो, र फेरि यसरी बढ्दै बढ्दै फेरि यसको डिरेक्सन चेन्ज भएर यसरी अब बढ्दै बढ्दै यसरी बढ्दै बढ्दै फेरि मेन पोजिसनमा आउँदाखेरि त्यसको भेलोसिटी म्याक्सिमम भयो है, अनि यहाँबाट फेरि यसरी घट्दै घट्दै भेलोसिटी जिरो भयो, फेरि यसरी बढ्दा बढ्दै मेन पोजिसनमा पुगेपछि फेरि भेलोसिटी म्याक्सिमम भयो। ठिक छ यहाँसम्म, ठिक छ है। अब हाम्रो
भेलोसिटी पनि सक्यो म्याक्सिमम मिनिमम पनि गर्यौँ है यसमा के नबुझ्ने कस ओमेगा टी को मिनिमम भ्यालु माइनस वन हो है त्यही भएर भेलोसिटी चाहिँ मिनिमम हुन्छ भनेर नबुझ्ने त्यो चाहिँ रङ कन्सेप्ट भइहाल्छ है ठिक छ अब हामी एक्सिलरेसन निकाल्छौँ किन भेलोसिटी त चेन्ज भइरहेछ है भेलोसिटी चेन्ज भइरह कसरी कस ओमेगा टी फङ्सनले चेन्ज भइरह है यो दुईवटा कन्स्टेन्ट छ भेलोसिटी कसरी चेन्ज भइरह भेलोसिटी इज डिपेन्डेन्ट अन दिस भेरिएबल कस ओमेगा टी है कस ओमेगा टी फङ्सन अनुसार हाम्रो भेलोसिटी चेन्ज भइरहेछ भनेर हामी भन्न सक्छौँ भनेपछि हामी एक्सिलरेसन निकाल्नु पर्यो अब भेलोसिटी चेन्ज भइरह भने है एक्सिलरेसन इज इक्वल टु चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम ठिक छ है भनेपछि भेलोसिटीको के आछ ए ओमेगा कस ओमेगा टी भनेर आएको छ है डिटी भयो अब हाम्रो यो ए ओमेगा भनेको के हो कन्सटेन्ट हो त्यो टाइम अनुसार चेन्ज भयो होइन ए ओमेगा बाहिर लेखिदिने बाँकी जुन चाहिँ टाइम अनुसार चेन्ज भयो त्यो चाहिँ हामी भित्र लेख्ने त्यसको चाहिँ हामी डेरिभेटिभ गर्ने ठिक छ है भनेपछि ए ओमेगा कसको डेरिभेटिभ के हुन्छ माइनस साइन हुन्छ है साइनको डेरिभेटिभ कस कसको डेरिभेटिभ माइनस साइन हुन्छ है त्यो चाहिँ डेरिभेटिभ पढेपछि बुझ्छौँ अहिले चाहिँ हुन्छ भनेर हुन्छ भन अब हाम्रो फेरि ओमेगा टीको डेरिभेटिभ गर्नुपर्छ त्यसको डेरिभेटिभ गर्दाखेरि ओमेगा आउँछ त्यो चाहिँ मैले अघि गरिसकेँ है भित्र जे छ यहाँ भेरिएबल त्यसैको रेस्पेक्टमा डेरिभेटिभ गरेँ भने जस्तै ओमेगा टीकै रेस्पेक्टमा मैले डेरिभेटिभ गरेँ भने बल्ल मेरो चाहिँ कस चेन्ज भएर साइनमा चेन्ज हुन्छ है र मैले ओमेगा टीको डेरिभेटिभ गरेँ भने फेरि यहाँ ओमेगा टीको डेरिभेटिभ गर्नुपर्छ विथ रेस्पेक्ट टु टाइम है गर्दाखेरि मैले यसको डेरिभेटिभ गरेँ भने के आउँछ ओमेगा आउँछ है यो चाहिँ धेरै नबुझौँ ल भनेपछि हाम्रो के आयो यहाँ ए ओमेगा स्क्वायर साइन ओमेगा टी यो माइनस छ यसलाई माइनसलाई मैले अगाडि लेखिदिएँ ठिक छ यहाँ ठिक छ है माइनस यहाँ अगाडि लेखिदिएँ इक्वल टु माइनस ए ओमेगा स्क्वायर साइन ओमेगा टी भनेर हाम्रो के आयो एक्सिलरेसन आयो है अब यो एक्सिलरेसन इजिकल टु हामी के लेख्न सक्यौँ यहाँ हाम्रो वाई इजिकल टु हेर त डिस्प्लेसमेन्टको फर्मुलामा चेन्ज भयो जस्तो हामीलाई लाग्छ है वाई इजिकल टु के छ यहाँ हाम्रो वाई इजिकल टु ए साइन ओमेगा टी भनेर छ है यहाँ देखिरहेछ है वाई इजिकल टु ए साइन ओमेगा टी छ अब हामी यहाँ ए साइन ओमेगा टी निकालेर त्यसमा वाई लेखौँ ठिक छ ए छ साइन ओमेगा टी छ ए साइन ओमेगा टीको ठाउँमा हामी के लेख्न सक्छौँ वाई लेख्न सक्छौँ है र ओमेगा स्क्वायर जस्ताको त्यस्तै भयो ए साइन ओमेगा टीको ठाउँमा हामी वाई लेख्न सक्छौँ भनेपछि यहाँ के आयो त हाम्रो एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु वाई आयो है भनेपछि हाम्रो यो मोसन के रहेछ त हाम्रो यो ओसिलेटरी मोसन सिम्पल हार्मोनिक मोसन रहेछ है हाम्रो यो मोसन सिम्पल हार्मोनिक मोसन रहेछ कसको मोसन स्याडोको मोसन है यदि चाहिँ हाम्रो यसरी सर्कुलर मोसन माने भने है सर्कुलर मोसन माने भने त्यसमा चाहिँ त्यसको पार्टिकलको जुन यसरी स्याडो हुन्छ है अथवा यसमा चाहिँ हामी फुट अफ परपेन्डिकुलर पनि भन्छौँ है यसलाई हामी मेटौँ है जस्तै यो पार्टिकल यहाँ पुग्यो भने यसको चाहिँ यहाँ फुट अफ परपेन्डिकुलर यसको परपेन्डिकुलर बनाउने डायमिटरमा है डायमिटरमा परपेन्डिकुलर बनाउने र यसलाई भन्छ फुट अफ परपेन्डिकुलर यो पोइन्टलाई भन्छ फुट अफ परपेन्डिकुलर ठिक छ यो मेटाइदिउँ सबै है यो डायमिटर बनाउने है डायमिटर बनाइसके पछाडि यसलाई भन्छ हामीलाई फुट अफ परपेन्डिकुलर भन्छ जस्तै यो पार्टिकल यहाँ पुग्यो भने यसको फुट अफ परपेन्डिकुलर यहाँ छ ठिक छ यो पार्टिकल यहाँ छ भने त्यसको फुट अफ परपेन्डिकुलर यहाँ छ है भनेपछि जसरी यो हाम्रो पार्टिकल यसरी सर्कुलर मोसनमा हिँड्छ हाम्रो यो फुट अफ परपेन्डिकुलर के हुन्छ ओसिलेटरी मोसनमा हिँड्छ है यो फुट अफ परपेन्डिकुलर पोइन्टहरू है यो फुट अफ परपेन्डिकुलर के हुन्छ त ओसिलेटरी मोसनमा हिँड्छ है र त्यो ओसिलेटरी मोसन चाहिँ के हुने रहेछ त सिम्पल हार्मोनिक मोसन हुने रहेछ किन एक्सिलरेसन के आयो त
डाइरेक्टली प्रोपोर्सनल टू डिस्प्लेसमेंट आयो, डिस्प्लेसमेंट फ्रम द मेन पोजिशन आयो हाई। यो मेन पोजिशन हो भने के आयो एक्सेलरेसन? डाइरेक्टली प्रोपोर्सनल टू द मेन पोजिशन, डिस्प्लेसमेंट फ्रम द मेन पोजिशन आयो हाई। त्यही भएर हाम्रो चाहिँ यो सिम्पल हार्मोनिक मोसन भयो। अब हामी कुनै पनि सिम्पल हार्मोनिक मोसन आयो भने हामी यसरी त्यसको सर्कुलर मोसन आफै एज्युम गर्न सक्छौँ। कुरा बुझिन्छ? बुझिन्छ है। कुनै पनि सिम्पल हार्मोनिक मोसन आयो भने अब हामी यसरी के मान्न सक्छौँ? एउटा सर्कुलर मोसन आफै मान्न सक्छौँ है। कसको इक्विभ्यालेन्टमा? त्यो मोसनको, जस्तै यो मिन पोजिसन एक्सट्रिम पोजिसन छ हो, त्यो डायमिटरको हामी सर्कुलर मोसन मान्छौँ है। यसमा अर्को कुरा के नबुझौँ भन्दाखेरि, हामी सिम्पल पेन्डुलम गर्दाखेरि, सिम्पल पेन्डुलम गर्दाखेरि यसरी है, सिम्पल पेन्डुलम गर्दाखेरि यसरी जुन हाम्रो हुन्छ है, सिम्पल पेन्डुलम गर्दाखेरि हाम्रो चाहिँ यो धेरै ठुलो हामी आर्क लिएको हुँदैनौँ है। यो एङ्गल चाहिँ धेरै ठुलो हुनु हुँदैन। किन? धेरै ठुलो भयो भने यो कर्भ आउँछ यसरी है। हामी यो कर्भ लिएर हामी चाहिँ गराउन सक्दैनौँ। हामी चाहिँ एउटा स्ट्रेट लाइन यसरी मान्नुपर्छ है। यो स्ट्रेट लाइन मानेपछि एउटा सर्कल हामी के गर्न सक्छौँ? एज्युम गर्न सक्छौँ यसरी है, है यसरी सर्कल एज्युम गर्न सक्छौँ। र हामी यहाँ पोइन्ट मानेर यसको फुट अफ पर्पेन्डिकुलर अघि भर्खरै गरे जस्तो यो पार्टिकलको मोसन टु एन्ड फ्रो मोसनलाई फुट अफ पर्पेन्डिकुलरको टु एन्ड फ्रो मोसन मानेर एउटा सर्कुलर मोसन एज्युम गर्न सक्छौँ है। पार्टिकलको सर्कुलर मोसन एज्युम गर्न सक्छौँ। र हाम्रो चाहिँ त्यो टिटा भनेको के हुने रहेछ त? यहाँ ओमेगा टी भन्ने छ जुन, त्यो टिटा भनेको के हुने रहेछ? यो सर्कुलर मोसनको टिटा हुने रहेछ। यो टिटा चाहिँ हुने रहेनछ है, यो टिटा चाहिँ होइन है। वाई इजकल टु ए साइन टिटा जुन छ, त्यो टिटा चाहिँ यो होइन, यो टिटा होइन है। त्यो कुरा नै बुझौँ है। सिम्पल पेन्डुलम गर्दाखेरि त्यहाँ पनि एउटा टिटा आउँछ, ठिक छ? ठिक छ है। र हामीले चाहिँ त्यो सिम्पल पेन्डुलममा चाहिँ के गर्छौँ? एउटा सिम्पल हार्मोनिक मोसन हो भनेर मान्छौँ हो। त्यतिखेर हामी टिटा भनेको के मान्नु हुँदैन, टिटा सिम्पल हार्मोनिक मोसन मान्छौँ होइन। सिम्पल हार्मोनिक मोसन मानेपछि हामी वाई इजकल टु ए साइन टिटा यसरी, ए वाई इजकल टु ए साइन टिटा, वाई इजकल टु ए साइन ओमेगा टी मान्छौँ होइन। त्यो टिटा भनेको, त्यो टिटा भनेको के होइन? यो टिटा होइन है। त्यो टिटा भनेको इक्विभ्यालेन्ट सर्कुलर मोसन मानेर है त्यहाँ भएको टिटा हामी एज्युम गर्छौँ है, यो टिटा हो, ठिक छ। र ओमेगा पनि कसको भेलोसिटी होइन? ओमेगा भनेको हाम्रो सर्कुलर भेलोसिटी हुन्छ, ठिक छ? ठिक छ है, सर्कुलर भेलोसिटी हुन्छ। ओमेगालाई कसरी लेख्ने त? ओमेगा इजकल टु टू पाई बाई टी हुन्छ। यो सर्कुलर मोसन हेर्ने यसरी है, करेस्पोन्डिङ सर्कुलर मोसन आफै इमेजिन गर्ने है। त्यसमा चाहिँ ओमेगा भनेको टू पाई बाई टी हुन्छ। यो टाइम पिरियड जति हुन्छ हाम्रो यो ओसिलेटोरी मोसनको टाइम पिरियड त्यति नै हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ है। यो सर्कुलर मोसनको टाइम पिरियड जति हुन्छ त्यति नै हाम्रो यसको यो स्याडो जुन मानेछौँ हामी, यो स्याडोको ओसिलेटोरी मोसन हुन्छ जुन, त्यसको टाइम पिरियड त्यति नै हुन्छ है। यो यहाँ यो पार्टिकल यसरी एक कम्प्लिट सर्कल हान्यो भने हाम्रो चाहिँ यो पनि एउटा एकचोटि यसरी गएर यसरी फर्केर फेरि आफ्नै पोजिसनमा आउँछ है। यसको पिरियड र यो सर्कुलर मोसनको टाइम पिरियड बराबर हुन्छ है। त्यही भएर ओमेगा इजकल टु टू पाई बाई टी लेख्ने, त्यो टी भनेको हाम्रो सिम्पल हार्मोनिक मोसन जुन छ त्यसैको टाइम पिरियड हो भनेर बुझ्ने है। त्यो कुरा पनि बुझ्ने है। भनेपछि हामी चाहिँ जहिलेसुकै एउटा करेस्पोन्डिङ सर्कुलर मोसन इमेजिन गर्नुपर्छ र त्यही अनुसारको हामी सबै कुरा गर्छौँ है। भनेपछि अब हामीले के बुझ्नु पर्यो? कुनै पनि ओसिलेटोरी मोसन छ र त्यो चाहिँ सिम्पल हार्मोनिक मोसन छ भने त्यसको एम्प्लिट्युड जति छ त्यति रेडियसको एउटा सर्कुलर सर्कल बनाउन सकिन्छ है, त्यति रेडियसको एउटा सर्कल बनाउन सकिन्छ। र त्यो सर्कुलर मोसनबाट चाहिँ हामी फर्मुलाहरू डिराइभ गर्न सकिन्छ।
ठीक छ ठीक छ है। फर्मुलाहरु डिराइभ गर्दाखेरि एक्ज्याक्टली हाम्रो सिम्पल हार्मोनिक मोसनलाई चाहिने फर्मुलाहरु डिराइभ हुन्छ है। भर्खरै मैले भेलोसिटी एक्सिलरेसन सबै डिराइभ गरेँ नि, यहाँ डिराइभ गर्दाखेरि के प्रुभ भयो लास्टमा, यो त सिम्पल हार्मोनिक मोसन हुने रहेछ। यदि चाहिँ सर्कुलर मोसनमा पार्टिकल हिँड्यो भने त्यसको फुटा पर्पेन्डिकुलर अथवा त्यसको चाहिँ स्याडो यसरी बनायो भने चाहिँ त्यो स्याडो चाहिँ सिम्पल हार्मोनिक मोसनमा हिँड्छ है। त्यहाँबाट हामीलाई के क्लु मिल्यो भन्दाखेरि, कुनै पनि सिम्पल हार्मोनिक मोसन छ भने एउटा सर्कुलर मोसन एज्युम गर्न सकिन्छ, एउटा सर्कल बनाउन सकिन्छ जसको रेडियस चाहिँ एम्प्लिट्युडसित बराबर होस् है। र हामी चाहिँ ओमेगा भनेको ओमेगा इजकल टु टू पाई बाई टी हुन्छ, यो टु पाई भनेको कन्स्टेन्ट हुन्छ, टी भनेको चाहिँ हामी टाइम पिरियड अफ द ओसिलेटरी मोसन है, टाइम पिरियड अफ द ओसिलेटरी मोसन मान्न सकिन्छ है। यो ओमेगा कसलाई दिने त, त्यो सर्कुलर मोसनलाई दिने है। यो चाहिँ हाम्रो ओसिलेटरी मोसन भयो, ओसिलेटरी मोसनबाट टाइम पिरियड आउँछ, त्यो टाइम पिरियडबाट चाहिँ हामी यसरी टु पाई बाई टी गऱ्यो भने ओमेगा आउँछ, त्यो ओमेगा कसलाई दिने, यहाँ सर्कुलर मोसनलाई दिने है। पार्टिकल चाहिँ सर्कुलर मोसनमा हिँडिरहेछ भन्ने है, एउटा सर्कुलर मोसन एज्युम गर्न सकिन्छ है, त्यो कुरा पनि बुझौँ ल। यो हाम्रो चाहिँ सक्यो, यसमा चाहिँ अरू केही नयाँ कुराहरू छैन। अब यसमा हामी टाइम पिरियड, फ्रिक्वेन्सी, वेभलेन्थ, फेज एङ्गल, रिप्रेजेन्टेसन चाहिँ अर्को भिडियोमा गर्छौँ।